गरिरहनुहोस्। एउटा इङ्ग्लिसमा भन्छ, बाँच्दाखेरि सुट दिएर काहीँ त जवान भाइहरूलाई चाहिँ मिल्ला हो त आमाहरूलाई कति इङ्ग्लिस अलिक गाह्रो होला। माइन्ड योर बिजनेस भनेको काहीँ सुन्नु भएको छ कसै कसैलाई है? जवान दिदीबहिनी छैन चस्मा लगाएर देख्छु है, माइन्ड योर बिजनेस भनेर सुन्नु भएको छ काहीँ? यो भनेको के हो भन्दाखेरि हामीले आफ्नो जिम्मेवारी के छ त्यो गर्नु भनेको माइन्ड योर बिजनेस भनेको। पास्टर बाबु हुनुहुन्छ, पास्टर काम गर्नुहुन्छ, प्रेज द लर्ड गर्नुहुन्छ, वचन बाँड्ने काम गर्नुहुन्छ, गर्नुहुन्छ। हालेलुया। कोही तपाईँ घर बनाउने काम गर्नुहुन्छ, गर्नुहोस्। कोही स्कुल पढाउनुहुन्छ, पढाउनुहोस्। कोही तपाईँ सामाजिक काम गर्छ, गर्नुहोस्। कोही राजनीतिज्ञ हुनुहुन्छ, मेरो चाहिँ धारणा पास्टरले चाहिँ भरिसके नगरोस् भन्ने छ होइन, आस्था राख्ने भोट त हाल्ने हो फेरि होला। चर्चको मान्छेले चाहिँ गर्नुहुन्छ भन्ने धारणा होला। राजनीति कोही गर्दैछ, गर्नुहोस्। भैँसी पाल्नु कसको छ, पाल्नुहोस्। जे काम छ त्यो गर्नुहोस् क्या। माइन्ड योर बिजनेस भनेको यो हो। कसैको कम्पनीहरू छ, बढाउनुहोस्, माइन्ड योर बिजनेस। तर कहिलेकाहीँ हाम्रो के हुन्छ भने माइन्ड योर बिजनेस नगरेर अरूको चासो गर्ने क्या। यसले त यो बनायो यस्तो गर्छ, अरूको कुरा काट्ने हुन्छ नि, अरूको बिजनेसलाई यो गर्ने, अरूकोलाई चाहिँ बिगार्ने, यस्तो प्रकारको हुन्छ। तर तपाईँले जे गर्दै हुनुहुन्छ नि त्यो गर्नुहोस् बल्ल, त्यहाँ प्रभुले वृद्धि गर्नुहुन्छ। आमेन। माइन्ड योर बिजनेस। अब हकार त नाइने भनेको शब्दलाई माइन्ड योर बिजनेस। अरू कार चरो भनेर तपाईँको टाउको दुखाइ नहोस्। माइन्ड योर बिजनेस। बुझ्नुभयो के अरे? माइन्ड योर बिजनेस। अस्ति मेरो सासु आमाको आँखा अपरेसन गर्न लिएर यो आशिष है। तपाईँले बुझ्नु भने मैले यो बोलिरहँदा मलाई आशिष भयो। कहिलेकाहीँ हामी अरूको बिजनेसलाई टाउको दुखाउँछौँ, अरूको कुरालाई टाउको दुखाउँछौँ। तपाईँको चाहिँ बिजनेसलाई याद गर्नुहोस्। माइन्ड योर बिजनेस भन्ने कुरा हकार यो साह्रो राम्रो। माइन्ड योर बिजनेस भनेर एकदमै आशिषको कुरा है। मैले अहिले यो लुगा लगाएको छु, ठिक छ। पास्टर बाबुले कोट लाउनु भएको छ, कस्तो खाली लगाएको कोटै लगाएको भयो भने उहाँले पहेँलो ज्याकेट लाउनु भएको छ, कस्तो त्यो पहेँलो लगाएको अलिक उँभो, उहाँले सर्ट त्यो कस्तो नमिल्ने। माइन्ड योर बिजनेस। मैले लगाएको मलाई ठिक छ, तपाईँ लगाउँछ तपाईँ ठिक छ। हालेलुया। बेकारमा अरूको टाउको दुखाएर बुझ्दै हुनुहुन्छ त? अरूको कुराले गर्दाखेरि चाहिँ माइन्ड योर बिजनेस बिग्रेर वृद्धि हराएको छ भनेको। मैले अस्ति एकचोटि म आफै कहाँबाट यो प्रकाश भयो भने आमाको अपरेसन गर्नलाई लिएर आएको, सासु आमाको आँखा अपरेसन। अनि म टेकुमा गएँ, अनि खाजा खानु भनेर एउटा उमा गएँ। गएको त्यो एउटा कम्पनी नै जस्तो रहेछ, प्रोडक्ट्स गर्ने विभिन्न सामानहरू होइन, केकहरू, त्यो भयो जति लम्बा सबै त्यो मकैहरू के अरे टाइम यति भिड रहेछ, प्याक गरेको गरेकै गरेर छ, कस्तो मजाले गर्दैछ। मैले हेरिरहेँ। अनि यस्तै तपाईँहरू जस्तो जवान भाइहरू काम गरेकै रहेछन्, काम गरेर मजाले यसरी हेरिरहेँ, मैले हेरिरहेँ। अनि मैले के कुरा दिमागमा आयो भने होइन, यो उभिएर यत्रो विधि अल्छी नगरिकन कोही उसिनेको मकैको बनाउँछन्, कोही बनाउने, कोही यता जेरीहरू बनाउने, सबै प्याकिङ गर्दछ। त्यहाँ भित्र छ, त्यहाँ जानु भने साह्रै मिठो बनाउँदछ त्यहाँ राम्रो। तर फिनिसिङ ल्याएर जवान भाइहरू मजाले काम गरिरहेको थिएँ। अनि त्यस पछाडि मैले सोचेँ, नेपालीहरू विदेशमा गयो भने बस्न पाउँदैन त यस्तै काम गर्छन् होला है, कति गर्छन् होला जस्तो मनको कुरा मात्रै हो। पैसा कुरा गरेर छैन, म खाँदैछु त म त्यो हेर्दैछु, बुझ्दै हुनुहुन्छ? अनि यस्तो गरेर पैसा कमाउन कति जिउ दुख्दो होला, कति गाह्रो होला। यस्तो गरेर पैसा कमाएर यसो हेर्छु त्यो भाइहरूलाई, त्यो काम गर्नेहरूलाई हाँसेर हेरिरहेछ, कत्रो बेर यिनीहरू गर्छन् होला। अनि त्यस पछाडि त्यही बेला चाहिँ प्रभुले मलाई भन्नुभयो, माइन्ड योर बिजनेस। त उनीहरू खुसी छ त गर्छ होइन, उनीहरूको हातको कुरा।
अब मलाई समस्या म त मिस्टर इमान्दार मान्छे, म दोहोरो गरी खान्छु। अनि मलाई त उभिएर गर्दा कि अघि त्यहाँ बस्दा पनि अप्ठ्यारो गरेर यसरी ढल्किँदै थिएँ। आउनु साथै प्रभुलाई महिमा होस्। चिया पनि बल्ल बल्ल उतारेर चाहिँ पाइयो, खोज्दा खोज्दा बिहान भेटेको छैन। आउनु साथै खाजा त रहँदै रहेछ, आउनु साथै खाना खाइयो। यो भन्नु ठिक थियो कि थिएन, खाइहाल्यो है। खाना खाइयो, खाइसकेपछि मलाई भुँडी ठस ठस भयो, बुझ्नुभयो नि, ठस ठस भयो। हाम्रो पास्टरज्यूले कराउनुहुन्छ कि जस्तो लागिसक्यो, किनभने म त्यसरी बस्न सकेँ थिइनँ धेर खाएर, बुझ्नुभयो नि, धेर खाएर म यसरी ढल्किँदै थिएँ। अनि यहाँबाट क्वायर ग्रुपका भाइ बहिनीहरू यसो गरेर त आँखा त देख्ने भए कस्तो पास्टर रहेछ, भुँडी थाम्न नसक्ने भन्छ कि भन्ने टेन्सन हो होइन। तर तपाईँहरूले न त भन्नुहुन्थ्यो, तर त्यो सोचाइ चाहिँ आयो क्या। त्यस कारण माइन्ड योर बिजनेस। यदि भुँडी अप्ठ्यारो ढलक्क भएर बस्नु त के हुन्छ, अरूको किन चासो, बेकारमा हामी अरूको चासो गरेर होइन। भुँडीबाट खाएको छ यसरी बस्नु त हालेलुया भन्दा के हो त, थ्याङ्क यू जिजस, बाटोमा खाजा भेट्यो, दिन आउँछ र भात भेट्यो, हालेलुया, ढल्केर हालेलुया नि दिएको छु नि। तर मलाई अरूको बिजनेसको टेन्सनले चाहिँ मेरो चाहिँ तपाईँको भइरहेको कस्तो जिउ नथाम्ने रहेछ होइन, के भन्ने हुन् कि। यसरी हामी अरूको बिजनेसले गर्दा चाहिँ समस्या हो। त्यस कारण माइन्ड योर बिजनेस। मैले भनेको प्रभुले वृद्धि गर्नुहुन्छ, तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा सन्तुष्ट भएर गरिरहनुहोस्, त्यहाँ विकास हुन्छ। हामी मैले भन्न खोजेको कुरा थियो, के गर्दै हुन्छ खुसी, त्यही विकास हुन्छ, त्यही विकास हुन्छ। त्यहाँबाट हुँदै हुँदै आउने हो त्यहीँबाट। केएफसीको एउटा कम्पनीको तपाईँहरूलाई थाहा छ, लामोलाई छोड्याएर सानो उसले चाहिँ बुढेसकालमा कुखुराको मासु यसो भुटेर बिजनेस थालेको, अहिले विश्वव्यापी बनाएर उसको त्यही थियो, गरेर अनि भयो। हामी हो यहाँ कुखुरा मासु पकाइरहन्छ, कहिले के भन्ने हो, अरू उहाँ टाइसुट लाएर ब्याङ्कमा त सबै ब्याङ्कमा मात्रै खोजेर त भएन। त्यो ब्याङ्कमा बस्ने मान्छेले पहिला पहिला म ब्याङ्कमा बस्ने मान्छेले यिनीहरू त पैसै गर्ने राम्रो होला अनि यसो विचार गरेको, कति 10 देखि 4 5 कतिसम्म एउटा कुर्सीमा बस्दा कसो होला, म त एकछिन पर्खौँ त्यहाँ एकछिन अघि बस्दा त भन्यो नि, अलिक मैले यसो गर्छु, मलाई कम्फर्टेबल रुल चाहिसकेको थियो। त्यस कारणले मैले यहाँ के कुरा भन्न खोजेको भने, तपाईँलाई जे गर्दै, यो पोइन्ट चाहिँ यो हो, जे गर्दै हुनुहुन्छ त्यहाँ प्रभुले वृद्धि ल्याउनुहुन्छ। तर तपाईँ सन्तुष्टिसँग गर्नुहोस्। ब्याङ्कमा काम गर्नुहुन्छ भने गर्नुहोस्, हालेलुया, राजनीति गर्नु चाहिँ गर्नुहोस्, समस्या गर्नु चाहिँ गर्नुहोस्, कुरा पालन गर्नु चाहिँ गर्नुहोस्, जे काम गर्नु चाहिँ गर्नुहोस्, त्यही आशिष दिनुहुन्छ। तर अरूको बिजनेसको टेन्सन नलिनुहोस् क्या। अरूले यसो गर्छ, मैले यस्तो गरेँ, त्यसले गर्दाखेरि चाहिँ वृद्धि हुँदैन, तपाईँको आशिष हुँदैन, तपाईँलाई सन्तुष्टि हुँदैन। त्यसले त्यो देखा चाहिँ कि जस्तो मात्रै हुन्छ, त्यसले आशिष लिएर आउँदैन। प्रभुले अघि पनि भने मैले अब्राहम र लुतको कुराहरू, एउटाले भौतिकवादमा हेऱ्यो, अर्कोले परमेश्वर आज्ञा हेऱ्यो, अब्राहमलाई आशिष भयो। एउटा सुनेकै रहे पनि तपाईँलाई प्रसङ्गमा आशिष हुन सक्छ। राइट दाजुभाइले चरा उडेको देखे, यसो हेर चरा उडेको देख्यो, मानिस पनि यसरी उड्न पाए हुन्थ्यो भन्यो, उसले के भन्यो, जहाज बनायो। अर्को मान्छेले के हेऱ्यो, चरा उडेको हेऱ्यो, यसलाई झारेर खानु पाए त हुन्थ्यो भन्यो, त्यसमा उसले के भन्यो, ग्याटिस बनायो, ग्याटिस। अनि तानेर चाहिँ त्यसलाई के गर्यो, त्यसलाई नै हाल्यो, चरालाई हान्ने बनायो। राइट दाजुभाइको त्यही प्रकारले विकास भएर गयो, ग्याटिस बनाउने त्यही प्रकारले विकास भएर। तपाईँको सोच के छ, माइन्ड योर बिजनेस, हालेलुया। तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् न, त्यसले कोट लाओस् कि है। म अलिकति बाहिर गएँ, अलिकति म्याच गर्नु बाहिर गएको होइन, इक्जाम्पल दिन गएँ, इजाजत लिएर गएँ। अस्ति नगरमा गएको, एउटा नगर प्रमुख गर्नु छ, आएर ओहो काजीमानजी बसौँ, काजीमानजी बसौँ भने हुन्छ भनेर बस। कामको अफिसमा गर्दा भन्दा त होइन, यो तपाईँको सुनको हो कि फेरि अब
माइन्ड योर बिजनेस, पोइन्टमा मात्रै हेर्नुहोस्, अरूको सुन्नुलाई कुरा नगर्छ फेरि याद अब थाहा ओरिजिनल हो कि डुप्लिकेट भने सोध्नु थाल्छ। अफिसरको काम त्यो हो, बुझ्नु पर्छ त। सिग्रीबाट दुईटा लाउनु भएको रहेछ भन्छ। अब माइन्ड योर बिजनेस, अफिसरको त के काम हो त्यो होइन र? मैले सुनको कतिवटा लाउँ, त्यो बिजनेस हो त उसको अफिसर मान्छेको। अनि उत्तर दिए यो त मेरो नाम हो, यो यसो लेखेको हो, सुनकै हो भन्यो भने अब बाँच्नु भएन, काम लिनु छ है। अनि काम गर्न माइन्ड योर बिजनेस, उसको योसँग सरकार होइन त, उसको के कागज लिएर आएको छ त्यो गर्ने हो। बुझ्दै हुनुहुन्छ त? मानिसहरू यसरी आफ्नो बिजनेसभन्दा अर्को बिजनेसमा ध्यान दिन्छ। त्यसकारण पोइन्ट आफूले के गर्दै हुनुहुन्छ त्यसमा गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, विकास गर्नुहुन्छ, बढाउनुहुन्छ। हाम्रो परमेश्वरको त्यो नेचरै, चरित्र नै के हो त? विकास गराउने हो। आमेन। त्यसकारण त्यसमा दुविधा छैन। एउटा पोइन्ट याद गरिराख्नुहोस्, आज्ञापालन। तपाईँ आगो भट्या भए पनि, तपाईँ सिङ्गा भोजमा भए पनि, तपाईँ जसुकै अवस्थामा हुनुहोस् परिस्थितिले, त्यहाँ पनि प्रभुले बढाउनुहुन्छ। तर एउटा कन्डिसन छ, आज्ञापालन। सबैले भन्नुहोस् त के अरे? आज्ञापालन। अनिखेर त्यहाँ दिँदै हुन्छ। आज्ञापालन बेगर भौतिक वस्तुमा हेऱ्यो भने लुट जस्तो हुन्छ, बढ्ने त होइन, घट्ने सिस्टममा लाग्छ। त्यस कारण आज्ञापालन महत्त्वपूर्ण हुन्छ। हालेलुया। अब अर्को वृद्धिकै कुराहरूमा म तपाईँलाई अझै अगाडि बढाउन चाहेँ। मसँग समय कति छ पास्टरज्यू? म त बोल्दै गयो भने साथी साथीलाई पनि जन दिएर आउँदैन, किनभने अब पास्टरको बोल्ने बानी भएको हुन्छ कि, त्यही भएर जति बोल्नु पायो त्यसलाई त्यत्तिकै एक्साइटेड भइरहेको हुन्छ होइन। कति जति छ हो, कति जति जान सकिन्छ होइन, यो अलिकति म क्लियर भएन। त्यही भएर यसैया 60को 22 हेर्नु त तपाईँले। यसैया 60को 22मा यसरी लेखिएको छ, तिमीहरू मध्ये थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। आमेन। यहाँ याद गर्नुहोस् है, यहाँ तिमीहरू मध्ये थोरै चाहिँ 1000 हुनेछ। हामी अहिले थोरै होला, हजार मल्टिप्लाई भएर आउनेछ है। सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। सानो त्यो चाहिँ ठुलो जातिहरू हुनेछ। म परमप्रभु हो, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछ। आमेन। परमेश्वर आकाश पृथ्वी टलेर जान्छ, उहाँको वचन टलेर जान्छ, तपाईँ सानो किन नहोस्। मैले अघि भने चाडपर्वको बेलामा क्रिस्चियन त्यतिखेर म मात्रै थिएँ परिवारमा। आज सबै नै भएका छन्। आमेन। सबैभन्दा 2 जना चेली चाहिँ बिहे गरेर जानु छ, उहाँहरू छैन। अरू 5 भाइ छौँ, 5 भाइ बुहारीहरू सबै, कारा कुरो, आमा बाबु सबै। म के थिएँ? सानो थिएँ, म मात्रै थिएँ। सबै प्रभुमा आयो। 2 जना चेली बिहे गरेर गएछ, तिनीहरू मात्रै आएका छैन। पहिला त म सानो थिएँ। तपाईँ अहिले सङ्ख्यामा सानो हुँदैन, जो सानो पवित्र जाति बढ्नेछ। आमेन। प्रशस्त मात्रामा बढ्नेछ। त्यही भएर मैले याद गरेँ, म धेरै पहिला आउँदाखेरि पास्टरजीलाई याद गरेको सानो हाम्रो, म पनि गाउँमा हुर्केको तेलसुङतिर हेऱ्यो भने सानो पहिला मण्डली के थियो, बाख्रा खोर जस्तो थियो, यस्तो परेको सानो थियो क्या। फेरि माफ गर्नु होला यसो भन्नु भने पास्टरले आमा है, सानो थियो, आँटी नाटे। फेरि पास्टर बाबुको एकदम राम्रो, अहिले पनि सक्छ यसरी अँगालो लगाएपछि कहिले नछोड्नु जस्तो पक्रेर जान्थ्यो है। यस्तो गरेर अँगालो लाउनुहुन्थ्यो, प्रार्थना एकदमै जोड्थ्यो। सानो थियो मण्डली, यसो ढोकाबाट यसो पर्नु पर्थ्यो। अहिले हेर्नुहोस् त
डाँडा डाँडामा मण्डली छ, भवनहरू बढेका छन्, आमेन, मान्छेहरू बढेका छन्। हेर्दा पातलो पातलो देखे पनि फरक पर्दैन। खाँदैन भने खाँदैन पहिलाभन्दा धेरै बढेको भनेको विकास भएको छ। त्यस कारण मैले हाम्रो परमेश्वर बढाउनु पर्ने परमेश्वर हुन्छ। अब दोस्रो, वृद्धिको लागि दिनुपर्छ। सबैले भन्नुहोस् त दिनुपर्छ भनिसक्दाखेरि हामीलाई निन्द्रा लागेको छ भने पनि निन्द्रा हट्छ है, रिस उठेको छैन भने रिस उठ्छ। तर बाइबलले सिकाएको कुरा के भने हाम्रो उन्नति हुनको लागि दिनुपर्छ। थाहा छ यो पास्टरबाबुले धेरै भनिरहनु भएको होला, एउटा मकै रोपेपछि त्यो मर्छ अनिखेरि वृद्धि गर्छ, 1000 त्यसले लिएर आउँछ। एउटा मकैमा कतिवटा गेडा हुन्छ? एउटा गेडा हुन्छ। त्यसकारण दिने कुराहरू चाहिँ दिनुपर्छ। दिँदा कसरी दिने त? दिँदाखेरि यस्तो होस्, आफै हल्लिनुहोस्। सुन्नुहोस् है, दिँदाखेरि आफै हल्लिएको होस्, परिवारमा झगडा होस्, दिने बेलामा राष्ट्रमै झगडा होस्, द्वन्द्व होस्, सायद अरूलाई दिएर बेहोस हुनुहोस्। तपाईँको कुनै यस्तो एउटा घटना छ अरूलाई दिँदाखेरि तपाईँ बेहोस हुनुभएको? यहाँ कसैको पनि छैन। तर तपाईँले अरूलाई दिँदाखेरि बेहोस हुने गरिदिनुहोस्। त्यसको मतलब थाहा यस्तो कि दिएर किन देश भन्ने जस्तो प्रकारको होस्, या यसो भनिरहँदाखेरि गलत बुझ्नु होला, राइट टाइममा मात्रै बुझ्न अनुरोध गर्छ। बेहोस हुने गरिदिनुहोस्। क्या बेहोस हुने, घर झगडा हुने गरिदिनुहोस्। अनि तपाईँले पाउँदाखेरि बेहोस हुने गरी पाउनुहुन्छ। दिने बेलामा चाहिँ कामलाई हामी दिन्छौँ होइन, अनि आशिष चाहिँ कामले पाउने। अनि त्यो जति खटाए पनि पुग्दै। मेरो एउटा घटना भन्नु पऱ्यो, म अरूजना आफ्नै मण्डलीको अरू छोरीहरू चिन्छ, जमुना उसको नाम जमुना, अनि किरण उनीहरूको फ्यामिली हो। मैले सानैदेखि प्रभुमा मैले हुर्काएको, प्रभुमा उनीहरू लिएर आएँ मैले। अनि प्रार्थना गऱ्यो। पहिला त्यो जमुना भन्ने बहिनी मात्र थियो, छोरी भन्छु म, लिडिया नाम पनि बनाउँछु, कहीँ ठोकिनु हो भने। अनि उसलाई मैले अघि भनेछ दिने कसरी दिने भन्ने कुरामा मैले ल्याइरहेको छु। त्यस पछाडि मैले प्रभुमा हुर्काएँ, प्रभुको अनुग्रहले हुर्क्यो, बढेँ, अनि प्रभुमै राम्रो विवाह पनि भयो। मैले विवाह दिएँ, धेरै किपिङ टच राम्रो भयो, ठिकै छ। उहाँले एक दिन के गर्नुभयो, बोलाउनुभयो छोराको बर्थडेमा। अब हामी प्रार्थना गर्न भनेर गयौँ। अब गइसकेपछि अब छोरी ज्वाइँ यता मण्डलीको पनि अलिकति धेरै सानैदेखि हुर्केका भएर धेरै नजिक पनि थियो एक प्रकारले। त्यसो भएकोले हामी गयौँ त्यहाँ। जस्तो यो मण्डलीसँग पास्टरसँग नाता छ होइन, त्यस्तो। तपाईँहरू सबै रिसाएर मलाई जे भने पनि म चाहिँ तपाईँहरूसँग रिसाउँदिनँ, किनभने पहिलादेखिको ऊ छ। बेला बेला म आएर यहाँबाट सबैले मेरो नाम काजी भनेर खेद्यो भने पनि के गर्दो रहेछ भनेर म यसो हेर्छु, किनभने त्यो गुण हुन्छ नि त। त्यो प्रकारको इन्फर्मेसन, त्यो प्रकारको नजिकता थियो क्या त्यो बहिनीसँग अनि भाइहरूसँग। त्यसपछि गयौँ, जाने बेलामा त अङ्कलसँग एउटा कुरो छ, के हो त यो एउटा मोबाइल ल्याएको थियो, यो अङ्कल लिनु न भने एप्पल छ पछाडिबाट राम्रो टोकेको एप्पल छ। सोचे त्यसो उठाइदियो त छोरोका उपर भुइँले लिँदो रहेछ, त्यही हो मोबाइल। यसो गरेर उठाएको एप्पल। अनि त्यतिखेर अहिले त 11 कति प्रो आयो, तपाईँहरूलाई थाहा होला है। त्यतिखेर 7 भर्खर थियो। आज यसो म कहाँ छु, उसले चाहिँ के गरेर छ भने कति वर्ष भएको छ, सबैलाई सेयरिङ गर्दो रहेछ। म यस्तो आशिष दिन चाहन्छु, मेरो होसै उड्ने गरी, बुझ्दै हुनुहुन्छ के अरे, होसै उड्ने गरी आशिष दिन चाहन्छु पास्टर बाबुलाई भनेर उसको चाहिँ पुरै प्रार्थना छ, बुझ्नुभयो नि।
यस्तो दिन्छु कि त्यो आफूलाई धेरै मन परेको भने नि किन दिन्छु भनेर जस प्रकारले होइन त्यो बेहोस दिएर क्या त्यस्तो खाले प्रकारले जस्तो खोलाले लग्यो नि सबैको खोलाले सबै लग्यो खोलाले लग्दाखेरि घाटो हो भनेर हामी रुनु पर्दैन जो क्रिस्चियन छ तिनीहरूलाई जति फाइदा कसैलाई भएको छैन यो मेरो एक्सपिरियन्स हो मेरो चर्चमा बम ब्लास्ट भयो सबै मसँग रुने मलाई फाइदा पत्र पत्रिका नाम पनि आउँछ खाम पनि आउँछ कहिले नभए खाम पनि आएको त्यो बनाउनु भन्दा कति पुग्ने खाम आएको हो वृद्धि भइरहेको आगो खडाइ गयो होइन ए भुटु टुटु बुहायो भने मलाई भेट्न आउने फेरि त्यस्तो भइदियो हुन्थ्यो त्यस्तो अनेस्टली भनेको मैले जे छ त्यो भनेको मैले माया गरेर प्रभुलाई महिमा होस् त्यहाँ आगो भट्टबाट बढाउने साथ गर्दैछ भने म पनि हो म गाउँबाट सहर गाउँ यो विलासितीतिर जाने हो भन्थेँ होला म गाउँको रिमोट ठाउँबाट जाने सहरमा सबैले वाह गरे नाम पनि आयो खाम पनि आयो काजेले बसेर चिनाजाना गाउँमा सबै आयो अनि त्यो बहिनीले त पहिल्यैदेखि त्यसरी सोचिरहेको रहेछ यसो हेरेको त झन्डै हेरौँ हेरेर त छेउछाउ त 1 लाख जति रहेछ फेरि अन्त गुगलमा खोजेको 1 लाख है अब घरमा हो अब मलाई अप्ठ्यारो लागिसक्यो त्यत्रो एमाउन्टमा मैले त्यतिसम्म त्यतिखेर 15,000 20,000 भन्दा मोबाइललाई चलाएको थिइनँ झन्डै 1 लाख एराउन्डको मोबाइल छ त्यो पनि सिधैमा सोचेकै थिएन त दिमागमा अनि त्यस पछाडि भने अनि त्यस पछाडि अरू भाइहरूलाई परिवारलाई अब सुनाउनु पर्ने सुक्खा हाल्यो भने के हो अब पास्टर मान्छे फेरि बोर्डिङ चलाउँदै स्कुल त्यसो भएकोले सबैले चाहिँ सर भन्दै अनि हस् अनि सबै ल आज त म त आशिष भयो यहाँनिर चाहिँ यस्तो पो छोरीले त दियो भनेर देखाउन थालेको घरमा झगडै भयो बुझिन्छ नि त अब जिस्काउनु थाल्यो मेरो पनि मोबाइल फेर्नु भन्ने के भन्ने उसलाई होइन त्यो तर जिस्किनु एउटा पाठ तर थाहा हुन्छ नि त कतिको मान्छे हुन्छ भनेर होइन लोभले गर्दाखेरि मान्छेको उसको त्यो दिने मान्छेको मात्रै होइन अरू भाइ भारदारहरूको पनि जिउ झरेङ्ग भयो किनभने उनीहरूलाई पनि त चाहेको 1 लाखको भर्खर आएको थियो होइन त्यति नै होला भनेर उ गरेको त एकछिनमा अङ्कल यो मेरो धेरै पछि प्रार्थना थियो भन्छ यसो कागज हेरेको यसो हेरेको त हाततिर बाँधेको यस्तो गरेर बाँधेको त यत्रो बिटा रहेछ अब हुने बिटा कति गरेर भयो जतिको भयो जति भने 1 लाखको भन्दा ठुलो बिटा त बनाउँदैन अहिले 1 लाखको बिटा रहेछ डल्लो पारेर मलाई त लिनै अप्ठ्यारो लागिसक्यो 1 लाखको उता भइसक्यो है कसरी ल्याउँ मलाई त्यस्तो अनुभव पनि थिएन यो के को लाग्यो यो अङ्कलको लागि मैले प्रार्थना थियो बेहोस हुने गरी दिने मन छ मलाई धेरै वर्ष हुन अनि मैले भनेछु कसलाई सेयरिङ गरेको छु भन्दाखेरि धेरैले गरेर भन्दै रहेछ म यस्तो दिन्छु लिने पनि तर्सियोस् र दिने पनि बेहोस होस् दुइटै बेहोस हुने गरी दिन्छु भनेर त्यसपछि त्यो अनि अहिले मेरो घरमा आउनुभयो भने डाइनिङ टेबलमा आउँछ त्यो म सबै नापेछु कि चाहिँ त्यो उ गर्नुहोस् भनेर फेरि बोली पनि थियो त्यति मात्र भएन बोली दियो त्यतिखेर अब उता आउने भयो किचनमा अङ्कल आन्टी केही किन्नु होला त्यहाँ भन्न फेरि फर्कायो किनभने त्यो फेरि 10 वर्ष जति भइसक्यो त मेरो त्यो किचनको पुरानो भइसक्यो सामान है अब फर्कायो के गर्छ भन्दा पछि बल्ल यस्तो उहाँको भएको बेला पनि किचनको अहिले ल्याइदिएछ मैले एकचोटि फेसबुकमा राखेको थिएँ टन्न कतिवटा पछाडि चियर भान्दा सिल्वा थाहा छ हामीले काउन्टै गरेको छैन अनकाउन्टेबल कति 10-12 कति छ त्यो ठुलो खाले क्या वरिपरि बस्ने कुर्सी टेबल आफै उहरू गरेर ल्याइदियो विदेशी पनि होइन अर्को पास्टर पनि होइन कम्पनी चलाउने पनि होइन एउटा सपना बोकेको थियो उसैले म यस्तो दिन्छु लिनेलाई पनि बेहोस बनाउने गरी र दिँदा पनि बेहोस हुने उसको प्रार्थना यही बच्चा थियो जब उसले त्यो दियो मलाई म छक्क परेँ प्रभुलाई धन्यवाद दिएँ मेरो प्रिन्सिपललाई बदल्यो यस्तो दिन पनि हुँदो रहेछ आउँदो रहेछ लाज पनि लाग्यो होइन ल चर्चको लागि यताउति भने भए पनि गर्थ्यो तपाईँको लागि मेरो लागि बिटा मोबाइल है अनि म त लिने पनि एक प्रकारले
खुसीले व्यवस्था लडिएन, तर फिलिङ हो क्या। वा अनि म चाहिँ धेरै खुसी भयो भने कहिलेकाहीँ क्रिस्चियनहरू धेरै खुसी भयो भने के गर्छ भने कोही टोयलेटमा गएर खुसी हुन्छ अरे। त्यो तपाईँहरूको एक्सपिरियन्स छैन होला होइन, पास्टरहरूको चाहिँ एक्सपिरियन्स हुन्छ। म चाहिँ खुसी हुँदाखेरि के गर्दाखेरि फेरि टोयलेटमा भन्दा के भनेर छोडो भन्नु होला। कसैले खामिदियो भने टोयलेटमा गएर गोट्याएर हेर्छन् अरे क्या पास्टरहरूले चाहिँ। त सबै होइन, फेरि मै जस्तो अरू होला भन्नु त छैन। यहाँ पास्टर पनि अरू हुनुहुन्छ धेरै है, पास्टर हुनुहुन्छ। अनि यसो हेरौँ के छ भनेर यस्तो गरेर अनि त्यतिखेर बडा मजा लाग्छ। ओ पैसा हालिरहेछ भने रहेछ भने होइन, जेसुकै होस्। त्यसमा चाहिँ म एक्साइटेड भएँ। मेरो चाहिँ अनौठो प्रकारको थियो। साह्रो दुःख भयो भने म नाच्थेँ, मेरो श्रीमती थाहा थिएन, पुरा नाच्थेँ भने। त्यो अहिले गएर अहिले म के गर्छु भने धेरै उ भने मान्छेले के भयो भने जस्तो म हात खुट्टै छोडेर प्रभुलाई प्रशंसा गर्छु। हालेलुया गरेर म एक प्रकारले मान्छेले चाहिँ बहुला भन्छ। अब मोबाइल त्यति अहिले त पछाडि पऱ्यो, फर्स्ट क्लास पास दुईवटा सम्झिनुहोस् न कति शब्द त्यो कस्तो मोमेन्ट थियो होला। पुरा म नाचेँ एकदम प्रभुलाई धन्यवाद यस्तो दिनुभयो यहाँ त्यहाँ एकदम प्रभुलाई धन्यवाद दिएर म नाचेँ। केही दिन बादमा त्यो छोरीले के भन्नु थाहा छ? ड्याडी फोटो हेर्नुहोस् न भनौँ। उसले घर हल्लाउने गरी गरेको फोटो हेर्नुहोस् न, प्रार्थना गर्न आइदिनु हुन्छ। फोटो हेरेको त पेन्टागन भनेको पेन्टागन भनेको त्यो चाहिँ पेन्टागन अब त्यो अमेरिकाको त्यो उ गर्ने त्यतातिर गयो भने अहिले त भत्काइसकेको छ, कतिले बुझ्नुहुन्छ भनेको ठुलो घर क्या, एकदम ठुलो घर। बिल्लादेले उडाइदिन्छ। अब अहिले त त्यो छैन होला पेन्टागन, कि फेरि बनाएको मैले हेरेको छुइनँ। म त भत्काइयो अहिले छैन, तर एकदम अग्लो क्या, दामी न दामी दामी न दामी घर उसले पाएछ। अनि अब हामी नजिक भएको कारणले खोलिहाल्ने कसरी पायो तिमीले भन्न मैले सोधेँ। अनि उसले भनेछ त के भन्नु भने मेरो जग्गा थियो, दाइले बेच्नु आँट्नु भएको रहेछ, पछि पैसा दिनुहुन्छ ल तिमीहरूको भनेर नामसारी गर्थ्यो। यो घर भयो, जग्गा उसले लगिदियो। ल हेर्नुहोस् यस्तो राम्रो घर, यति मजाको घर भए जति सबै त्यो लग्जरियस सामानहरू भएको। 2-3 तला 20-30 हजारले गर्दा चाहिँ नि भाडामा मिनिमम पनि भाडामा जाने, 30 यहाँ 90-1 लाख जति त भाडामा नै हुने भयो है घर। यसो हेरेँ मै छक्क परेँ। उसले त्यो घरभित्र पसेर त हाम्रो त घरै होइन जस्तो, हामी त यसो इँटाले टेका डुलु गरेको थियो। मेरो त टर्न जस्तो उसको हेरेर त बस्ने त्यो टायरले त्यस्तै गरेको, त्यो डेकोरेसन त्यति नै राम्रो भएको भनेर प्रार्थना प्रभुलाई महिमा आओस् एकदमै। अनि 1-2 दिन पछाडि अहिले एकदम फर्स्ट क्लास कार किनेको छ, 2टा छोरा छ, फर्स्ट क्लास छोराहरू क्यारे एकदमै। त्यसको मतलब छोराछोरी फरक होइन, फ्यामिली वेल्थ भएको छ, प्रभुमा त्यस्तै राम्रो छ। अहिले अस्ति मलाई उसले भन्यो मैले कति 5-6 जना पास्टरलाई पनि सहयोग गरेको छु भनेर। अनि त्यो छोरीलाई स्याबास नानी गएर मैले आशीर्वाद दिएँ। हालेलुया। मेरो 19 फाउन्टेनको भए पनि प्रब्लम गनगन गरेको छ होइन, कार छ अहिले उहरू गरेर हिँड्दै गरेको। म लिने त्यस्तै छु, त्यो 7बाट अहिले 11 पुगिसक्यो होइन। म लिने यस्तै छु, ऊ दिने मान्छेको विकास भएको भइछ। केही कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरू? हालेलुया। अरूको कथा भनेको होइन। त्यसकारण मण्डलीहरू तपाईँहरू हेर्नुहोस्, आफ्नो माइन्ड र बिजनेस तपाईँसँग भएको बेहोस हुने गरी आफ्नो पात्रलाई दिनुहोस्, मण्डली दिनुहोस् सेवाकार्य। अनि थाहा गर्नुहुनेछ कसरी पोखिने गरी दिनुहुन्छ। तपाईँ डाहा गर्न थाल्नुभयो भने भएको पनि हुँदैन। तपाईँको पास्टरलाई दिन थाल्नुहोस्, चर्चलाई दिन थाल्नुहोस्। तपाईँले दिँदाखेरि खटाएर यो दशम त प्रभुको त्यो दिने नै हो। कहिलेकाहीँ त लोभ लाग्नुहोस् न, दशम दिँदा पनि कहिलेकाहीँ
हामी यस्तो हुन्छौँ, हाउ त्यहाँ पुग्दैन कि यसो गरौँ कि भन्ने हामी लोभ्दै गरेर लगाइदिन्छौँ। त्यसपछि जिन्दगीले जति पैसा भए पनि पुग्दैन हिसाब गरेको भने। कहिले कहिले हिसाबै नहुने गरे बेहोस हुने गरिदिनुहोस्, त्यहाँनिर प्रभुले आशिष दिनुहुन्छ। आमेन। त्यो छोरीले दियो, उसको के भयो, यति साह्रो मल्टिप्लाई आशिष भयो, यति धेरै आशिष भयो, अहिले आफ्नै रेमिटेन्स पनि चलाउँछ। अनि भन्छ अब त दियो भने पनि कसरी दिने, अस्ति बोलाउँदै थियो मेरो काम छ चितवनतिर भनेर हिँडेँ, फेरि दिन्छ कि भनेर उसले भनेछ केही पर्दैन अङ्कल भन्नुहोस्, गाडी किन्नु चाहिएको किन्नुहोस् भनेर, केही चाहिन्छ भन्नुहोस्। कसरी भन्नु छोरीलाई, तपाईँ पनि जबरजस्ती अस्ति बोलाइदियो बदली त आइरहन्छ नि वर्ष पछि बोलाएको थियो। अनेस्टली म चितवनतिर थिएँ, काम परेको गएँ, उताबाट आएपछि आउनुपर्छ के तयार गरेछ, फेरि आशा हुन्छ त्यसो त नगरौँ है भनेको भो भनेछ। रेमिटेन्स अहिले चलाउँछ बिजनेसम्यानहरूको, उनीहरूको त्यो यताउति गर्ने त्यो गरेर फाइनेन्स जस्तो रेमिटेन्स पनि अहिले चलाउन थाल्यो भनेको। भौतिक पनि अति बढेर गयो, बिजनेस पनि अति बढेर गयो। उसको दायाँले यो अहिले पेपर हुनुहुन्छ, यस्ता पेपरहरू उनीहरूको कम्पनी आफै खोलेको छ, यस्ता नयाँ नयाँ प्रोड्युसर कम्पनीहरू आफै खोलेका छन् अहिले उनीहरूले। यस्तो त्यो के अरे घरको मलाई त त्यो आउँदैन, यसो त्यो के लाउने त्यसको कम्पनी पनि छ अरे, अर्को त्यो रङको कम्पनीहरू पनि सबै कारकुन के छ अरे। म त त्यति आउँदैन। अब यति साह्रो विकास भयो, हामी त सोच्नै सक्छौँ कसरी विकास भयो होला भनेर, किनकि उनले बेहोस हुने गरी दिएको थियो। के गरेर दिएको थियो अरे, बेहोस हुने गरी। र मैले त्यो सिकेको थिएँ हिजो मात्रै। मैले एकजनालाई मैले पनि बेहोस पारेँ, धेरैले चाहिँ होइन, फेरि म त एकदमै हुन्छु अनेस्टली भनेको। यता कहाँ लाखको कुरा हुँदैछ, आफ्नो सेवा गर्नु, माइन्ड योर बिजनेस होइन। त उनीहरू लाख गरेर हामी त्यो त नसमाउला होइन, आफ्नो बिजनेस आफ्नो। हिजो एउटाले भने चेलीले फोन उठाइदिनु न, फोन उठाइदिनु, म धेरै कहिले काहीँ फोन उठाउँदिनँ, फोन उठाइदिनु न, फोन उठाइदिनु न। मण्डलीको सेकेन्ड पर्सन आएछु, उसलाई कल गर्ने अनि मात्रै मलाई भेट्ने भनेर मैले त्यो गरेको कारणले गर्दाखेरि निश्चित मान्छेको मात्रै म सिधै उठाउँछु, नभए अरू उठाउँदैन। तर तपाईँहरूको उठाउँछु, जो नजिक छ तिनीहरूको उठाउँछु, अरू जसरी उठाउँदिनँ। र अरू चाहिँ त्यो मेरो अर्को व्यक्तिगत भएर मात्रै ममा आउँछ, त्यही भएर उठाउँदिनँ। अनि म यो उठाइदिनु मैले 60 रुपियाँको प्याकेज के तानेको थिएँ, सिधै लाग्यो भिडियो कल एकछिन गरौँ भनेर उठाइदिनु उठाएर यसो हेरेर अलिकति ढिलो भएको छ, प्याकेज सिधै के हो मलाई त्यति थाहा भएन एकछिन त्यसो। अनि भर्खर के मोडमा थिएँ म है, सायद यही विषयमा सोच्दै थिएँ के गर्दै थिएँ। अनि मैले एकैचोटि त्यो नम्बर पठाऊ, म त्यो मेसेन्जरबाट कुरा थिएँ, नम्बर पठाऊ भनेर भने। अनि नम्बर होइन पैसा त छ, नम्बर चाहिँ पठाऊ त। अनि नम्बर पठाएँ, अनि यसो गरेँ 2100 रुपियाँ तुरन्तै त्यहाँबाट ट्रान्सफर गरेँ, एनसिएल थियो ट्रान्सफर। अनि यो अब अनि सोधेँ उसले, होइन यो 100 हो कि 2 आएको कि के हो, मैले मोबाइल त 2100 लगाइदिएपछि के हो मैले थाहा पाइनँ भने। अब म कसलाई गर्छु तेरो प्याकेज लिइरहनु पर्दा कति गफ गर्नुपर्छ ल भने 2100 हालेर। मलाई त अहिले मोबाइल गरौँ भयो जस्तो लागेको छ, सुन्न मलाई मजा लाग्यो। जिन्दगीमा लाग्थ्यो तैँले भनेर सोधेको, लागेको थिएन है, लागेको थिएन। 100-200 लाउँथेँ, 2100 लु गर। अनि मैले पनि लगाएको छुइनँ 2100, 500सम्म 1000सम्म कहिले काहीँ लाग्छु बाहिर जाने बेलामा, त्यो के चलाउनु पर्छ भनेर 2000 रुपियाँ मैले मगाएर लगाएको छु। पहिला उनीहरू चाहिँ रिस उठेर तेरो ब्यालेन्स सक्यो भन्दा चाहिँ पहिले तेरो ब्यालेन्स धेरै भयो भने लाउँ जस्तो झक्स चलिरहेको थियो। अब पछि अहिले ऊ आएछ आफ्नै मोबाइल ब्याङ्किङबाट लाउँदा त मिल्ने रहेछ, त एलसीले जति हाल्ने पनि मिल्ने रहेछ एमाउन्ट, त्यति हाल्नेको आफूलाई हाल्नु परेपछि अहिले म 50 रुपियाँ हाल्छु मलाई नै चाहिँ। किनभने कहिले डाटा खोलेर झुकेर सर्टेज आउनु रहेछ कि गएकै पैसा त घटाइ गर्ने। त्यसो भएर ल त भनेर 2100 हालिदिएको, त्यो पनि दङ्ग पऱ्यो, म आफै पनि दङ्ग छु। किनभने मैले नै अहिलेसम्म लागेकै छैन भनेको। माइन्ड बिजनेस कति दिन सकिन्छ नि, आफू बेहोस हुने गरे 2 पैसा दिनेले के गरेर भएको सबै दिने, बुझ्नुभयो त। अनि फेरि आशिष भयो,
एलियाको सारपातमा म वृद्धिको कुरा गर्दैछु। तपाईँ बढ्न चाहनुहुन्छ भने एलियाले के गर्छ? सारपात त्यहाँनिर केही थिएन, त्यहाँनिर झिझा बटुलेर खाँदै थियो उनीहरू मर्नलाई परिवार खाएर। त्यो तपाईँलाई थाहा छ पहिला 17 अध्यायमा लास्ट स्थिति थियो। कथा भन्दै एलियालाई सबै थियो, बरु छोरा मरोस् चाहे म मरौँ, माइक भएर बिजनेस के दिएको थियो? अलिकति के थियो? पिठो तेल, त्यही होइन दिएको। थोरै अङ्ग्रोमा पानी के थियो, ढुङ्ग्रोमा तेल के थियो, कहिले पनि त्यो सिद्धिएन। उसले दियो, त्यस्तो दियो, तर पिठो पनि दिएन, भएको सबै दियो, बेहोस दियो, 2 पैसा त ल्याउनु त्यसरी दियो। अनिखेरि आशिष भयो, वृद्धि भयो। हाबिलले त्यसरी दियो, कहीँले दिँदाखेरि देखासेखी गरेर दियो, भएन। प्रिय मण्डली, परमेश्वरले आशिष दिन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई वृद्धि गराउन चाहनुहुन्छ। मैले आत्मिक वृद्धि मात्रै कुरा गरेन, भौतिक वृद्धि पनि। तर दिँदाखेरि चाहिँ सबैले भन्नुहोस् त, बेहोस हुने गरी दिने। मैले सेन्टेन्स याद गर्नुहोस् है, बेहोस हुनुहोस् भनेर छुइनँ, बेहोस हुने गरी दिने क्या। बरु त्यो अलिक ज्यादा चाहिँ तनावै होस्, किन त्यसले भने जस्तो होइन। प्रसङ्ग मात्रै बुझ्नुहोस्, फेरि उल्टो बुझ्नु होला। आज त पास्टरले तनाव हुनुहोस् भन्नुभयो भने चाहिँ नबुझ्नुहोस्। फेरि पोइन्टमा सार पातमा हेर्नुहोस् त, त्यहाँ कसरी दियो त्यो विधवाले? खाएर मर्ने अन्तिम बेला चाहिँ भएको सबै नभन्दै उसकोमा कहिले भयो। त्यस कारण तपाईँले दिनुहोस्। आजबाट के छ भन्ने होइन, माइन्ड योर बिजनेस। आफूसँग जे छ क्या, आफूसँग जे छ। जस्तै तपाईँको मानिलिउँ काँक्रा राम्रो होला गाउँमा, होइन? काँक्रा राम्रो होला, त्यो ठुलो काँक्रा, पहिलो काँक्रा कस्तो खाउ लाग्छ पराक पराक। लोभ नगरी मण्डली ल्याउनुहोस्, पास्टरलाई दिनुहोस्। सबैले हरेले भन्नुहोस् न। यदि तपाईँको पास्टरलाई हुने कुरो मात्रै बाँडो, त्यो होइन, तपाईँलाई आशिष हुनको लागि। पहिला यहाँ पास्टर भयो, पास्टरहरू यताबाट आउनु साथै जहिले लोकल भाले आउँथ्यो। यहाँबाट पास्टर यहाँबाट थाहा छ, उहाँहरू भनेर रातो भाले आउँथ्यो, गडाक गडाक। अहिले चाहिँ बाइकमा कुखुरा पालन हुँदैन नि त, होइन? यतातिर जाँदा जस एकछिन रमाइलो जस्तो भयो है, बुझ्नुहुन्छ? अनि हामी के गर्थ्यौँ त्यसलाई याद गर्नुहोस् है। म ठट्यौली जस्तो होला, तर गहिरो यहाँभित्र धेरै कुरा लुकेको छु। अनि म प्रभुलाई धन्यवाद दिन्छु। चितवनतिरबाट पास्टर आउनुहुन्थ्यो, उहाँहरू मह बोकेर आउनु, चेपाङ पास्टर मह। अनि म प्रभुलाई भन्थेँ, दुध र मह बोक्न देशमा लाग्छ। अहिले नै कस्तो राम्रो राम्रो मह ल्याउनुहुन्थ्यो, ल्याउनुहुन्छ भने उहाँहरूको अहिले हरेक त्यहाँका पास्टरहरू अहिले घरमा घर, सङ्गतिमा सङ्गति बढेका छन्। आमेन। मैले भन्नु खोजेको कुखुरा ल्याउनुहोस्, म ल्याउनु भन्नु, तपाईँले अरूले पो दिनेले दिए त, मसँग छैन भन्ने होइन। माइन्ड योर बिजनेस। जे छ आफूसँग सबभन्दा लोभ राख्नु चाहिँ दिनुहोस्, त्यहाँ आश्चर्य काम भएर आउँछ। आमेन। त्यहाँ एकदमै आश्चर्य, त्यस्तो कि बेहोस हुने गरी दिनुहोस्। याद गर्नुहोस्, हामी जहिले कथा भन्छौँ, नानीहरूलाई थाहा छ, 2टा माछा 5वटा रोटीले, म अब इन्डिङ गर्न लागेँ, वृद्धि छ। 5000 भन्दा बेसीले खाए, पुरुष मात्र त्यही स्थिति छैन भनेर हामी थाहा पाउँछौँ। त्यसको बेसिक, त्यसको त्यो आशिष हुनुको मुख्य कारण के थियो? उत्तर होला एउटा ठिटो थियो।
त्यो ठिटोले आफूसँग भएको सबै खाजा के गर्नु लगेको थियो, बाहिरमा चाहिँ ठिटो थियो, उसले त्यो दियो जे छ दियो। आफूले राख्नु भनेको छैन बाहिरले। एउटा बच्चाले 5-वटा 2टा माछाभन्दा धेरै त त्यो पनि टन्नै भयो। उसले एउटा राखेर 4टा पनि त दिन सक्थ्यो नि, एउटा माछा मात्र दिन सक्थ्यो, तर उसले भएको सबै त्यो होसुने गरिदियो। यसुले जब हातमा लिनुभयो, धन्यवाद दिनुभयो, टम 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 त्यो आशिष भयो। त्यो बच्चा कसरी हेर होला, कति थियो पहिला दिने? 5वटा रोटी 2टा माछा थियो, 12 उब्रियो भनेछ नि त्यहाँ 5000 जनाले खायो। कसरी भयो त्यहाँ? बेहोस हुने गरी दियो। एउटा रोटी राखेर दिन सक्थ्यो नि त, ए 6 भनेर 4 राखेर एउटा मात्रै धेर भएको सबै दियो। अनिखेरि त्यसले आश्चर्य काम गर्न देख्न पायो। त्यो हामीले बाँड्न पायौँ। तपाईँले हामीले दिँदाखेरि पनि बेहोस हुने गरी दिनुपर्छ। गीत चाहिँ हामी गाउँछौँ नि, सब थोक दिन्छु म, सब थोक दिन्छु म। त्यस कारण तपाईँले दिँदाखेरि यदि तपाईँ वृद्धि भएको चाहनुहुन्छ, तपाईँले आँखाले नदेखेको, कानले नसुनेको, चाहिँ त्यो कल्पना नगरेको चिजहरू आश्चर्यप्रदले प्राप्त गर्न चाहनुहुन्छ भने, आशिषमा वृद्धि भएको चाहनुहुन्छ भने, तपाईँ बेहोस हुने गरी, बेहोस हुनुहोस् भनेको छुइनँ मैले, बेहोस हुने गरी दिनुहोस्, रित्याएर दिनुहोस्, मनपर्दो चिज दिनुहोस्, आफ्नो पास्टरलाई मण्डलीले दिनुहोस्। तपाईँको विकास हुनेछ, वृद्धि हुनेछ। आमेन। एकजना मान्छे आयो अनि हाम्रो विश्वासी, फेरि म आफ्नै कथा सिद्ध्याउन लागेको छु। उहाँलाई पनि मैले प्रभुमा हुर्काएँ, बढाएँ पवित्र आत्माको सहायताले। यो मैले भन्दाखेरि अलिक घमण्ड हुन्छ, प्रभु गर्नु भने हामीसँगै हो है। नामै भन्दा पनि मलाई गाह्रो होइन। उहाँको नाम पूर्णमाया, सङ्गति गर्नुहुन्छ, पास्टरले नै काम गर्नुहुन्छ उहाँ। अनि हामीले त्यतिखेर उहाँलाई केही पनि आउँदैन थियो, 0, मतलब प्रभुमा 0 हुनुहुन्थ्यो। अनि उहाँको असिस्टेन्ट जो थियो उसलाई धेरै कुरा हुन्छ सेवक सङ्गतिमा। अनि हामीले कति कारणवश कामको आधारले उहाँलाई आदर मात्रै गरेर सेकेन्ड मान्छेलाई हामीले केही आर्थिक सहयोग पनि गरेका थियौँ। त्यति बेला पनि उहाँको जीवनमा मेरो असिस्टेन्टले सहयोग गरौँ भन्ने खालि भाव देखिएन। उहाँ एकदम राम्रो प्रभुमा हुनुहुन्थ्यो। हामीले सकेको प्रार्थना गऱ्यौँ, प्रार्थना गर्ने प्रकार गऱ्यौँ। प्रभुमा हुर्किँदै जानुभयो, बढ्दै जानुभयो, ट्रेनिङहरू लिँदै जानुभयो, आउँदै जानुभयो, हुर्किँदै जानुभयो, बढ्दै जानुभयो। समय गयो, 10-15 वर्ष बित्यो। अनि उहाँ आउनुभएछ, एक दिन हाम्रो घरमा आउनुभएछ। अनि श्रीमती र म हामी बसिरहेका थियौँ, आउनुभएछ। अनि सँगसँगै अरू 2-4जना उहाँको विषयसँग 4-5जना भएर आउनुभएछ। अनि किन आउनुभयो भन्दाखेरि हाम्रो लागि धन्यवाद प्रार्थना गर्नलाई आउनुभएछ है। अनि प्रार्थना गर्न हाम्रो ल मजाले गऱ्यो भने मैले यसो हेरेँ, भर्खर हुर्काएँ, बच्चामा देखेका ठुल्ठुला भएछन्, प्रभुमा राम्रो राम्रो भएको आएर चाहिँ भेटघाट गरेँ। अनि सबैले उनीहरूसँग के छ सबै लिएर आएछ। यसो भन्दा तपाईँले कहिले पनि नेगेटिभ नबुझ्नुहोस्, राइट टाइपमा बुझ्नुहोस् भन्ने मेरो प्रार्थना छ। वृद्धि बढाउनुहुन्छ कुरा। अनि आउनुभएछ, आइसके पछाडि एकछिनमा त त्यो 4-5जना त छाड कि म छाड गर्दै दिन थाल्नु। कसैले पास्टरले टपहरू के यस्तो सामानहरू दिनुभयो, एकदम धन्यवाद। कसैले लुगा के गरेर त्यस पछाडि मैले एकछिनमा उहाँले पास्टरआमालाई मलाई बोलाउनु भयो, एकछिन भेटौँ न। म त्यहाँ गएँ। मैले कहिले पनि सोचेको थिइनँ, त्यस्तो कुनै हालतमा सोचेकै थिइनँ। अनि भित्र लाग्ने यसो हेरेर पशु बाबुलाई यो तपाईँहरूको फ्यामिलीलाई आदर गरेको हुनेछ। यसो हेरेर सुनको चेन्ज, सुनको साथ
ओहो, यो त राम्रो कुरा हो। मैले त कहिले सोचेकै थिइनँ, किनभने मान्छेलाई सुन त धेरै लोभ लाग्छ नि है। सोचेर साङ्ला रहेछ, अनि दुईवटा साङ्ला, सुनको साङ्ला आयो। अनि मैले प्रभुलाई त्यो समातेर प्रार्थना गरेर धन्यवाद। उहाँको यदि म राइट रहेछु भने दुईवटाको म कन्फ्युज छु। एउटा 5 या 7मा तोला उहाँले अहिले सिक्री लाउनु भएको छ। हालेलुया, उहाँले बेला बेला त म कन्फ्युज भएको चाहिँ 5 तोला कि 7 तोलामा चाहिँ कन्फ्युज छु। उहाँको छोरी अस्ट्रेलियामा छ। अहिले छोरीले टोटल्ली सेवाकालाई सपोर्ट उसैले गर्न थाल्यो। छोरा जागिरे भयो, सबै छोराहरूले पनि कारहरू किन्न सके, बिजनेसमा माथि भयो। छोरी अस्ट्रेलियाबाट ल्याएर अहिले सपोर्ट पनि चाहिँदैन, उनीहरू आफै गर्छ। अस्ति मलाई भन्दा थियो घर हेरिदिनु पऱ्यो भनेर। हालेलुया, हजुर बुझ्दै हुनुहुन्छ नि? यो मैले किम्बदन्ती भनेर नाम तोकेर भनेको छु, त्यो मान्छेलाई बुझ्नुहोस्। अनि मैले प्रभुलाई धन्यवाद। जब हामी दिन्छौँ नि, पास्टर मण्डलले ल्याउँछ नि, उहाँले समातेर येशू ख्रीष्टले 2टा माछा र उसलाई दिए जस्तो धन्यवाद दिनुहुन्छ। अनि तपाईँको इन्डाइरेक्ट रूपमा चाहिँ प्रभुले आश्चर्य काम गर्नुहुन्छ, अनि तपाईँको विकास हुन्छ। आमेन। तपाईँको विकास भएर आउँछ। मैले एउटा देखेको थिएँ, पास्टर बेनीको तपाईँले हेर्नु भएको, मैले सेयर के अरे के मान्यले त एउटा छ नि ओडबाट लागेको त्यो पास्टर, उहाँको बर्थडे रहेछ। सबैजना चर्चको मान्छेले दामी कालो कार, मैले सेयर पनि गर्दिनँ क्या भाइ, आँखा खोल्नुहोस् त भन्दाखेरि स्पेसल कार पास्टर बाबुको लागि। हालेलुया। अनि उहाँहरूको मण्डली एकदमै फर्स्ट आएर बस्छ। तपाईँ फर्स्ट आउनु चाहनुहुन्छ भने मण्डलीमा दिनुहोस् बेहोसुले गरी, पास्टरलाई दिनुहोस् बेहोसुले गरी, तपाईँको आशा होस् त्यो। तर अहिले धेरै कामहरू भएको छ पृथ्वीबाट, अनि उनीहरूका सपरिवारहरू विकास भएको छ। तर हरेक मण्डलीमा हेर्नुहोस्, उदाहरण लुत र उसको दृष्टिले पास्टरको विरोध गर्न थाल्यो, पास्टरको विरोधसँग आयो भने भाको पनि हराउँछ। मैले यस्तो देखेको छु। एकजना पास्टर हुँदै हुनुहुन्थ्यो, एक दिन पास्टर भएपछि धेरै अनुभव हुनुहुन्छ। फुल पिटमा कुस्ती परेको मैले देखेँ मेरो आँखामा। मेरो प्रार्थना छ तपाईँहरूले यो देख्नु नपरोस्। फुल पिटमै कुस्ती पर्यो, पास्टर विश्वासीहरूको अगाडि पऱ्यो। एउटा पास्टर थियो, जो पास्टर राइट पास्टर, सत्य पास्टरले के गर्यो भने न्युट्रल भयो, उसले प्रार्थना गर्यो। त्यो क्रान्तिकारी पास्टरले चाहिँ कहाँ बजेट ल्यायो, के भनौँ, कोसँग त्यो भनौँ, यस्तो आयो, हामीले पनि प्रपोजल सबैलाई देखायो। हेरि अर्को पास्टर ठ्याक्कै येशू प्रभु जस्तै अभिषेक भयो, ऊ नर्मल भयो, ऊ के भन्छ फुलपिट, ऊ केही पनि भन्दैन, नर्मल थियो त्यो पास्टर। त्यो पास्टर 2टा छोरा, एउटा अमेरिकामा सेवाकाई गर्ने, अर्को युके पढेर आयो, अहिले यहाँ सेवाकाई थाहा छ। त्यो पास्टरले यति धेरै चर्चहरू, स्कर्पियो गाडी, अर्को के गाडी, अमेरिका र यो युरोप, इजरायल त पानी जस्तो जहाँ चाहिँ हिँड्नुहुन्छ। प्रभुको कहाँ राम्रो गर्नुहुन्छ। म राम्रो चिज नाम कुस्तीको त नाम भन्नु हुँदैन फेरि, होइन? अनि त्यो पास्टरले त्यस्तो राम्रो, फ्यामिलीहरू त्यति राम्रो भएको छ, सबै सेवाकाहरू यति राम्रो, मण्डलीहरू यति राम्रो, सबैको घरमा घर आत्मिक रूपमा त्यस्तै भौतिकमा यति विकास भएर गएको छ। त्यो क्रान्तिकारी पास्टर कहाँ पुग्नु थाहा छ? पहिला बाइक चढेर हिँड्थ्यो, साइकल हुँदा कता हराउनु, कता पो हराउनु। अहिले खोज्दा पनि भेट्दैन। अर्को पास्टर चाहिँ गुगलमा, युट्युबमा जहाँ चाहिँ आग्रह गर्छ, त्यो पास्टर चाहिँ कता हरायो। बुझ्दै हुनुहुन्छ नि? लुट जस्तो। त्यस कारणले परमप्रभु परमेश्वर मद्वारा हुँदै हुनुहुन्छ। बेहोस हुने गरी दिनुहोस्। अनि फेरि यो याद गर्नुहोस्, माइन्ड योर बिजनेस।
तपाईँको क्षमताको के छ, त्यो उत्पादन के छ, पहिलो फल ल्याउने विधानमा के चिज छ? बुझ्दै हुनुहुन्छ नि? सकेको नसकेको भनेको छुइनँ। अरूले यहाँ सुनको चाहिन्छ त्यो दिउँ न भनेन। तपाईँले खेतीमा के गर्नुहुन्छ, जबमा के गर्नुहुन्छ, पहिलो फल होला, प्रेम बेटी होला, दशांश त प्रभुको। यदि त्यो खाइरहनु लुटिरहनु भएको छ भने त्यो त ठुलो गलत हो। त्योभन्दा बाहिर पनि तपाईँले लड्ने गरी ल्याउनुहोस्। तपाईँले लड्ने बेहोस हुने गरी आशिष पाउनुहुनेछ। आमेन। छक्कै पर्ने गरी पाउनुहुनेछ। लेखेर तपाईँलाई कसरी, प्रभुले त म साँच्चै साँच्चै तिमीहरूलाई भन्दछु, तपाईँलाई म पनि यो शब्द लिएँ, साँच्चै साँच्चै नै म भन्दछु, तपाईँलाई यति धेरै प्रभुले आशिष दिनुहुनेछ। तपाईँलाई 10 गुणाले दिनुहुनेछ, गन्दै जानुहुनेछ। तपाईँको परिवारमा विकास हुनेछ, बढ्नेछ। तपाईँको शिक्षाको लेभल बढ्नेछ, आर्थिक लेभल बढ्नेछ, सङ्गतिको लेभल बढ्नेछ, भौतिक सम्पूर्ण क्षेत्रमा प्रभुले बढाउनुहुन्छ। आमेन। उहाँले बढाउँदा होला यसो भन्दाखेरि कसैलाई यहाँ मान्छेलाई के भइरहेछ, अघि मैले उदाहरण दिएँ नि, आगोको भट्टीमा पनि बढाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। कहाँ जाँदैछ थाहै नहुने कुरामा अब्राहमलाई कहाँ जाने भन्ने कुरा पनि उसलाई थाहा थिएन। आज्ञा पालन आशा दिनु। सिंहको खोरमा पनि बढाउनु दानीहरूलाई। त्यसकारण परिस्थिति जस्तो भए पनि तपाईँ सुतिरहनु भएको छ भने पनि प्रभुले तपाईँलाई बढाउनु हुनेछ। आमेन। हाम्रो परमेश्वरलाई तालीबाट धन्यवाद दिनु।